नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। एमसीसी बारे सत्ता गठबन्धन एकमत हुन सकेन, संसदबाट पारित गर्न सहयोग नगरे सहकार्य टुट्ने देउवाको चेतावनी। गठबन्धनको भविष्य अन्यलमा। स्थानीय तह निर्वाचनको खर्च विवरण केही दिनमै पेश गर्ने निर्वाचन आयोगको तयारी। 12 अर्ब रुपैयाँ खर्च लाग्ने आयोगको अनुमान। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको आन्दोलन जारी। सामुदायिक वनको स्वायत्तता कायम गर्न माग। म्यानमार सैनिकको 1 वर्ष पूरा। सैनिक शासन विरुद्धको आन्दोलनमा हालसम्म 1500 बढीको मृत्यु, झण्डै 12,000 जना सैनिक हिरासतमा। र माघे झरीका कारण शहीद स्मारक डिभिजन लिग फुटबल खेल प्रभावित। पुलिस र च्यासल बीच शनिबार तय भएको खेल माघ 26 मा सर्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। एमसीसी को विषयले अहिलेको सत्ता गठबन्धन के होला भन्ने धेरैको चासो छ। एमसीसी पास गर्ने सन्दर्भमा सत्ता गठबन्धनमा रहेका दलहरूमा एकमत बन्न नसक्दा गठबन्धनको भविष्य कस्तो होला भन्ने चासो धेरैलाई छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति देउवा एमसीसी पास गर्ने पक्षमा भए पनि सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादी विपक्षमा देखिएपछि सत्ता गठबन्धन एमसीसीकै कारण टुट्ने धेरैको अनुमान छ। माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताले गठबन्धन कायम राख्ने शर्तमा एमसीसी पास गराउन सहयोग नगर्ने बताइरहेका बेला सत्ता गठबन्धनमा फाटो आउने अनुमान गरिन थालिएको हो। अमृत ढकालको रिपोर्ट। एमसीसी सम्झौता निर्णायक चरणमा प्रवेश गरेसँगै सत्ता गठबन्धनको भविष्य पनि अन्यलमा परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले फागुन 16 गते भित्रै एमसीसी बारे संसदमा औपचारिक जवाब दिने जानकारी अमेरिकी अधिकारीहरूलाई दिइसकेका छन्। त्यसै अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता सारथी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग यथास्थितिमै फागुन 16 अघि एमसीसी अनुमोदन गराउन सहयोग मागिरहेका छन्। संसदबाट एमसीसी सम्झौता अनुमोदन गर्न सहयोग गरे प्रधानमन्त्री शेरबहादुर देउवाले दाहाल नेपालले भने जस्तै गरी आगामी तीनै तहका निर्वाचनमा गठबन्धन कायम राख्ने सम्मको आश्वासन दिएका छन्। सहयोग नगरे गठबन्धनमा फाटो आउन सक्ने समेत प्रधानमन्त्री देउवाले चेतावनी दिएका छन्। तर माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताले भने गठबन्धन कायम राख्ने शर्तमा एमसीसी पास गराउन सहयोग नगर्ने बताएका छन्। यसबेला चाहे प्रधानमन्त्रीले प्रस्ताव गरून् चाहे जोसुकैले गरून्, हामी एमसीसीको पक्षमा भोट हाल्दैनौँ। यसमा त गठबन्धन बन्ने कुरा त एउटा आवश्यकता पुरा गर्नको लागि गठबन्धन भन्यो, त्यो आवश्यकता पुरा गरेका छौँ हामी। र गठबन्धन भट्की सधैँभरि रहिरहन्छ भन्ने त छैन नि त। पार्टी त विभाजन हुन्छ, अलग अलग हुन्छ, अनि गठबन्धन सधैँभरि सँगै रहिरहने कुरा हुन्छ, त्यो हामीले कल्पना गरेका छैनौँ। तर नेपाली समाजको जे मनोविज्ञान छ त्यो मनोविज्ञानको आधारमा हामी राजनीति गर्छौँ। सत्ता सारथी दलहरूले एमसीसी संसदमा टेबल भए गठबन्धन भत्कन सक्ने बताइरहँदा देउवा निकट नेताहरूले पनि आगामी निर्वाचनमा कांग्रेस एक्लै चुनावमा जाँदा फाइदा हुने तर्क गरिरहेका छन्। नेपाली कांग्रेसका नेताहरूले कांग्रेस कार्यकर्ताहरूले गठबन्धनलाई सहर्ष स्वीकार गर्न नसक्ने बताएका छन्। विगत हाम्रा गठबन्धनका कारणले हामीलाई के क्षति बेहोर्यौँ र हामीलाई के गल्ती भए, ती कुराहरूलाई करेक्सन गरेर हामी जान सक्छौँ कि सक्दैन आगामी दिनमा। अहिले सम्मानीय प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाले गठबन्धनका बारेमा उहाँको नेतृत्वमा गठबन्धन भएको छ, त्यसैले उहाँले अहिले बोलिहाल्ने बेला चाहिँ भएको छैन। आम मतदाताको बिचमा चाहिँ कांग्रेसले चुनावमा गठबन्धन नगरिदिए हुन्थ्यो भन्ने किसिमको सोच मैले पाएको चाहिँ छु। जसरी पनि एमसीसी संसदबाट अनुमोदन गराउने पक्षमा रहेका देउवाले सके गठबन्धनलाई साथमा लिएर नसके प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई साथमा लिएर भए पनि एमसीसी पास गर्न लागि परिरहेका छन्। एमसीसीका बारेमा गठबन्धनमा मतभेद सुरु भएपछि कांग्रेस एमालेका नेताहरूबीच संवाद सुरु हुन थालेको छ। यद्यपि नेकपा एमालेले भने पार्टीको धारणा सार्वजनिक गर्न भन्दा पनि संसदमा टेबल गर्न भन्दै आएको छ। एमाले अहिले यो पास गर्नुपर्छ, पास गर्नु हुँदैन, यो केही भन्दैन। किन भनेपछि प्रतिनिधि सभामा पेश भएको छ, त्यो छलफल गर्नुस् न।
सत्ता गठबन्धनकै अर्को दल राष्ट्रिय जनमोर्चाले पनि एमसीसी संसदमा टेबल भए गठबन्धन नै छोडिदिने चेतावनी दिएको छ। जनता समाजवादी पार्टीले भने एमसीसीका बारेमा आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। यद्यपि पूर्व प्रधानमन्त्री समेत रहेका जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने यथास्थितिमै एमसीसी पास गराउनु पर्ने बताउँदै आएका छन्। जसरी पनि संसदबाट एमसीसी पास गराउने पक्षमा प्रधानमन्त्री देउवा देखिँदा उनका बहुसंख्यक सत्ता सारथी दल भने यथास्थितिमा एमसीसी पास नगराउने पक्षमा देखिएका छन्। आफ्नै सत्ता सारथी दलहरूले सहयोग नगर्दा प्रधानमन्त्री देउवाले नेकपा एमाले र लोकतान्त्रिक समाजवादीसँग सहयोग मागिरहेका छन्। एमसीसीका विषयमा सत्तारूढ दलकै मत विभाजित हुँदा अब सत्ता गठबन्धन कसरी अघि बढ्ला त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि अमृत रकालको रिपोर्ट। निर्वाचन आयोगले आगामी जेठ 4 गते प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनमा 12 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको छ। आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्याल मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भएको छलफलमा 753 वटै स्थानीय तहको निर्वाचन एकै चरणमा गर्दा करिब 12 अर्ब रुपैयाँ खर्च हुने बताएका हुन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा 8 अर्ब रुपैयाँ भन्दा बढी खर्च भएको भन्दै आयोगले अब हुने निर्वाचनमा 12 अर्ब रुपैयाँसम्म खर्च हुने अनुमान गरेको छ। निर्वाचनमा खटिने जनशक्तिको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च र अन्य सुविधामा 2074 सालमा भन्दा 30% बढी खर्च हुने आयोगको अनुमान छ। 2074 सालपछि 20 लाख मतदाता थपिएकाले मतदान स्थल, मतदान केन्द्र, मतपत्र र मतदान सामग्रीको खर्च वृद्धि हुने पनि आयोगको भनाइ छ। साथै कोभिड-19 को कारण स्वास्थ्य सुरक्षा मापदण्डका लागि समेत थप खर्च हुने आयोगको अनुमान छ। केही दिनमै आयोगले अर्थ मन्त्रालयमा अनुमानित खर्च पेश गर्ने समेत आयोगका सूचना अधिकारी अर्यालले जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले खाद्य वस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसायी दोषी बन्ने कानुन प्रावधानमा राख्न नहुने बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 को प्रारम्भिक मस्यौदा प्रतिवेदनमाथिको छलफलमा मन्त्री यादवले खाद्य वस्तुको कारणले कसैको निधन भएमा उत्पादक कम्पनी तथा उद्योगी व्यवसायीलाई दोषी देखाउन नहुने धारणा राख्नु भएको हो। नेपालमा कतिपय मृत्यु असन्तुलित खानाको कारण हुने गरेको पनि उहाँले उल्लेख गर्नुभयो। खाद्य पदार्थ सेवनकै कारण निधन हुँदा उद्योगीलाई मात्रै अपराधी बनाउने हो भने उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने उद्योगीहरूको गुनासो रहेको उहाँले बताउनुभयो। यद्यपि उत्पादक कम्पनी उद्योग व्यवसायीलाई अनुशासनमा राख्न कारबाही दण्ड सजायको व्यवस्था राखे पनि कडा व्यवस्था राख्न नहुनेमा उहाँले जोड दिनुभयो। खाने विषक्त हैन माछा मासु पनि खाने अनि घरको हैन रक्सीहरू खाने र शरीरको क्षमताभन्दा बढी खाने, नसामा खान्छ नसालु पदार्थहरू, मान्छेको मृत्यु हुन्छ। अनि त्यसको जिम्मेवारी को लिने? त्यो घरबाट दारु बनाएको मान्छेहरू हुने, रक्सी बनाउने मान्छे कि खाने मान्छे दोषी हुने? के खायो त्यो कहीँ कहीँ उद्योगबाट निर्माण भएको हुन्छ। अनि यसले हेर्ने चावल खायो, यसले के मासु खायो, यसले के खायो भन्दाखेरि मान्छेको मृत्यु भने कसले समात्छ त्यो मान्छेको? त्यस्तो नागरिकको होइन को जिम्मेवार हुन्छ? कसरी त्यसमा कसले कारबाही गर्ने? अन्त यी सवालहरू अलिकता गहन सवाल हो। मान्छेको खानपिनको कारणले पनि मृत्यु भएको हुन्छ र त्यस कारणले दण्डै सजाय नै अपराधी नै बनाइदिनु भने कुन उद्योगपतिले यहाँ काम गर्छ? उहाँहरूले आश्वस्त भन्नुभयो यो विधेयकमा यो प्रयोजन राख्नुभयो भने हामीले उद्योग धन्दा बन्द गरिदिनुपर्छ। एक त देशको स्थिति त्यस्तै हो। मन्त्री यादवले खाद्य वस्तुको परीक्षण, निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने पनि बताउनुभयो। मुलुक संघीय संरचनामा रहेको भन्दै उहाँले संघीयताको मूल मर्म अधिकारको बाँडफाँड भएकाले ऐनले आवश्यक अधिकारहरू स्थानीय तह र प्रदेशहरूलाई दिनुपर्ने बताउनुभयो। उहाँले खाद्य स्वच्छता तथा गुणस्तर विधेयकलाई अन्तिम रूप दिनुअघि उपभोक्ता हितसँग सम्बन्धित सङ्घ संस्थाहरू, खाद्य विज्ञहरू, कानुनविदहरू लगायत सरकारवाला निकायहरूसँग छलफल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
राष्ट्रिय सभा र त्यस अन्तर्गतका समितिहरूको पछिल्लो करिब 4 वर्ष कार्यकालको समीक्षा गर्दै संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष नामक पुस्तक प्रकाशित गरिएको छ। पुस्तकमा संसद र त्यसका प्रभावकारिताका लागि अमेरिकी कांग्रेस, भारतको माथिल्लो सदन र अस्ट्रेलियाका संसद र संसदीय प्रणालीहरूको अनुभव समेत समेटिएको छ। आज सिंहदरबारमा आयोजित सो पुस्तकको छलफल कार्यक्रममा संसद सचिवालयका महासचिव भरतराज गौतमले राष्ट्रिय सभा र त्यसका समितिहरूका कामबारे जानकारी गराउन पुस्तक उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पुस्तकमा राष्ट्रिय सभा र त्यसका समितिहरूमा विधेयकका बारेमा हुने छलफल, समितिका सभापतिहरूको अनुभव र संसदीय समिति प्रणालीबारे विभिन्न देशका अनुभवहरूलाई समेत समेटिएको बताउनुभयो। गतिविधिहरू चाहिने सक्छन् र केही रेफरेन्सहरू पनि छन्। भारत, अस्ट्रेलिया, अमेरिकाको गतिविधिहरू छ। सभापतिको मात्र होइन, मान्छेहरूका पनि फिलिङहरू छन्। यहाँ विभेद र कानुन भनेर कानुनभन्दा पनि विभेद बढी भन्ने कुराहरू छ। अपङ्गताको पर्सपेक्टिभबाट कस्तो कानुनी व्यवस्था होला, अनि कसरी चाहिँ उहाँले काम गर्दाखेरि यहाँ अनुभवहरू पनि छन्। अहिले भनियो यसको इमेज राष्ट्रिय सभाको चाहिँ समितिहरू डिजाइन गर्दाखेरि प्रति सभाको डिपार्टमेन्टल भन्छौँ हामी, विभागीय भन्छौँ अथवा मन्त्रालयका भन्छौँ। राष्ट्रिय सभालाई चाहिँ उति सचिवालयले अलिकति होमवर्क गर्दाखेरि पनि माथिल्ला समितिहरू भएबाट कमिटी पनि योजनामा पनि प्र्याक्टिस छ। तल्लो समितिहरू बढी डिपार्टमेन्ट विभागीय हुन्छ भन्ने कुराहरू छन्। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समिति, विधायन व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, राष्ट्रिय सरोकार तथा समन्वय समिति रहेका छन् भने संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति संयुक्त समितिको रूपमा रहेका छन्। ती सबै समितिका सभापतिहरूको अनुभूति पुस्तकमा समावेश गरिएको छ। चितवनको इच्छा कामना गाविस 7 तथा साबिकको जुटपानी गाविस 9 का भूमिहीनहरू अहिले जग्गाको मालिक बनेका छन्। उनीहरूलाई सरकारले गाउँ ब्लक जग्गा धनी प्रमाण पूर्जा वितरण गरेपछि भूमिहीनहरूको अवस्था बदलिएको हो। एक रिपोर्ट। चितवनको इच्छा कामना गाविस 7 तथा साबिकको जुटपानी गाविस 9 का भूमिहीनहरूलाई सरकारले जग्गा धनी प्रमाणपत्र प्रदान गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले शुक्रबार जग्गा धनी प्रमाणपत्र वितरण गरेकी हुन्। कार्यक्रममा मन्त्री श्रेष्ठले लाल पूर्जा नहुँदा राष्ट्रियता विहीन भएर बस्नु परेको अवस्थालाई मध्यनजर गर्दै जग्गा धनी प्रमाणपत्र वितरण गरिएको बताइन्। यसअघिका सरकारले जग्गा धनीहरूलाई लाल पूर्जा उपलब्ध गराउने काम प्राथमिकतामा नराखे पनि अहिलेको सरकारले जग्गा धनीहरूलाई लाल पूर्जा दिने काम पहिलो प्राथमिकतामा राखेको उनले दाबी गरिन्। उनले नै व्यवस्था गरेको लाल पूर्जा पाउनको लागि चाहिँ जग्गा पनि चाहिने, लाल पूर्जा पनि चाहिने। त्यो लाल पूर्जा नभएको कारणले गर्दाखेरि राष्ट्रियता विहीन भएर बस्नु परेको अवस्था, नागरिकतासम्म पनि नपाएको अवस्था। अब नागरिकतै नभएपछि त्यो व्यक्ति त यो देशको नागरिक त भएन नि त। यो देशको नागरिकै नभएपछि अनि संविधानले दिएको अधिकार उपभोग गर्न पायो त? त्यो त पाएन। यो स्थितिसम्म रहेछ दर्दनाक। त्यो भइसके पछाडि चाहिँ हामीले सल्लाह गर्यौँ ल यसलाई चाहिँ एउटा प्राथमिकतामा राखेर अभियान चलाउँ भन्ने हिसाबले तुरुन्तै महोत्तरीको रामगोपालपुरबाट सदरमुकाम होइन, जहाँ समस्या हो गाउँमै डोर कायम गरेर तीनै लाल पूर्जा वितरण गर्ने भन्ने हिसाबबाट थालनी गर्यौँ। त्यसपछि 70 अहिले देशैभरि यो अभियान चलाइएको छ। कार्यक्रममा जग्गा धनीको प्रमाणपत्र पाएकाहरूले खुसी व्यक्त गरे। अहिलेसम्मका सरकारले आफूलाई नेपाली नागरिक नै नठाने पनि वर्तमान सरकारले जग्गा धनी प्रमाणपत्र दिएर आफ्नो अधिकार दिलाएको बताउँदै खुसी व्यक्त गरे। रमाइलो लागेको छ, राम्रो दुःख भएको छ नि अहिले त। अहिलेको सरकारले दियो के अरे, अब आउने सरकारले दिन्छ दिन्न। हामी मर्या पनि मेरो छोरा रातिलाई त भयो नि त। अब राम्रो सधैँ बाँचिरहेछ हामीलाई यो लाल पूर्जा दिने सरकार त भन्छ नि के भन्ने। राम्रो लाग्यो तपाईँहरूलाई धन्यवाद दिन्छु। यो सरकारलाई मध्यम मुरीको धन्यवाद दिन्छ। लाभग्राहीहरू कानुनी रूपमै जग्गाको धनी बनेपछि संविधानले दिएको अधिकार पाउनेमा आशावादी रहेको बताए।
मोरङको धनपालथान गाउँपालिकाको उखुबारीमा एक साताअघि हत्या गरेर खाल्टो खनी पुरेको अवस्थामा शव भेटिएका 2 व्यक्तिको आर्थिक लेनदेनका कारण हत्या भएको खुलेको छ। हत्यामा केही भारतीय नागरिक समेत संलग्न रहेको अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय मोरङले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी हत्यामा संलग्न मध्ये मुख्य योजनाकार अनिल कुमार मण्डल सहित मोरङका अमित शाह र नासिर आलम पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीका अनुसार थप केही व्यक्ति फरार छन्। हत्यामा केही भारतीय नागरिक समेत संलग्न रहेको अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। प्रहरीले 3 जनाको हत्या आर्थिक लेनदेनकै कारण भएको बताएको छ। आर्थिक लेनदेनको कारण मोरङमा 2 जना र ललितपुरको गोदावरी नगरपालिका 12 थेचोमा थप 1 जनाको हत्या गरी खाल्डो खनेर पुरिएको अवस्थामा शव बिहीबार प्रहरीले फेला पारेको थियो। 3 जनाको हत्या सिरहा नगरपालिका 12 स्थायी घर भएका 31 वर्षीय अनिल कुमार मण्डलले आपसी लेनदेनका कारण केही व्यक्तिको सहयोगमा फरक मिति र स्थानमा हत्या गरी खाल्डो खनेर पुरेको प्रहरी अनुसन्धानले खुलेको छ। माघ 12 गते धनपालथान 7 को उखुबारीमा सप्तरी शम्भुनाथ नगरपालिका 4 का 32 वर्षीय शम्भु कुमार चौधरी र भोलिपल्ट धरान उपमहानगरपालिका 3 का 48 वर्षीय राजेन्द्र कुमार श्रेष्ठको सोही स्थान नजिकैको अर्को खाल्डोबाट शव भेटिएको थियो। स्थानीयले शंकास्पद खाल्डो देखेर प्रहरीलाई खबर गरेपछि प्रहरीको टोलीले 5 फिट गहिरो खाडलबाट 2 जनाको शव बाहिर निकालेको थियो। स्थानीयले प्रहरीलाई खबर गरेसँगै प्रहरी टोली अनुसन्धानको लागि घटनास्थल पुगेको मोरङ जिल्लाका प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनार्दन जीसीले बताए। प्रहरीले खाल्डो खन्दा पहिलो दिन एउटा र त्यसको भोलिपल्ट अर्को स्थानमा पनि शंकास्पद खाल्डो खनेर अर्को लास निकालिएको बताएको छ। तत्काल फिल्डमा जानुभयो। फिल्डमा गएर हेर्ने क्रममा त्यो नयाँ जुन माटो देखेको खाल्डोहरूलाई खन्ने क्रममा जाने क्रममा त्यहाँ चाहिँ एउटा लास भेटियो। लास भेटेपछि त्यो रात परिसकेपछि त्यो रात त्यसलाई होल्ड गरियो। त्यसपछि भोलिपल्ट यहाँबाट हामी डग सहितको टोली फेरि त्यहाँ अर्को पनि नयाँ स्थान छ, त्यसको केही स्थान पर चाहिँ अर्को उखुबारीकै एउटा पार्टमा चाहिँ अर्को पनि त्यस्तो खालको खाल्डो छ भनेपछि हामीले डग सहितको टोली गएर त्यहाँ अनुसन्धान हामीले सुरु गऱ्यौँ। प्रहरी वरिष्ठ उपरीक्षक जीसीले प्रहरी अनुसन्धानले श्रेष्ठको पुस 5 गते र चौधरीको पुस 7 गते हत्या गरिएको बताए। प्रहरीले अनुसन्धान गर्दै जाँदा उनीहरूसँग संलग्न 1 जना हराएको र त्यसका लागि ललितपुरको थेचोमा छ भन्ने थाहा पाएपछि मोरङ जिल्ला प्रहरी र अपराध महाशाखाको टोलीले गोदावरीमा शव फेला परेको बताए। के देखाएको भन्दा यिनीहरूको आपसी आर्थिक कारोबारको हकमा कारोबार लिने क्रममा चाहिँ विवादको कारण चाहिँ भएको देखिन्छ। त्यसपछि अनुसन्धान गर्दै जाने क्रममा यो बिचमा यिनीहरूसँग सम्पर्कमा भएको एउटा व्यक्ति मिसिङ छ भन्ने हाम्रो अनुसन्धानमा फाइन्डिङ भएपछि त्यो अनुसन्धान गर्दै खोज्ने क्रममा के देखियो भन्दाखेरि चाहिँ यसको अर्को शव चाहिँ ललितपुरमा छ, ललितपुर थेचोमा छ भन्ने हामीलाई जानकारी भएपछि त्यसपछि हामीले तत्काल मोरङ जिल्ला प्रहरी कार्यालय र अपराध महाशाखाको संयुक्त टोलीलाई त्यहाँ सर्च गर्नको लागि भन्यो र त्यो गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ फेरि अर्को लास भेटियो र त्यो लास पनि के कहिले गरेको भन्ने हेर्ने क्रममा चाहिँ मङ्सिरको 28 गते नै त्यसलाई हत्या गरेर गाडिसकेको देखियो र त्यो गाड्नेमा पनि त्यही अघि सुरुको अनिल मण्डल भएको थियो, हामीले यिनै इन्भल्भ भएको देखियो र त्यो जो उहाँ भेटियो 28 गते नै मारिसकेको मान्छे भेट्यो त्यसको चाहिँ हुलियापछि आइडेन्टिफाई भयो। त्यसमा चाहिँ वर्ष 63 को मोहन लिम्बू जो चाहिँ तेह्रथुमको हुनुहुन्छ र हाल चाहिँ काठमाडौँको गोठाटामा बस्नुहुन्थ्यो उहाँ चाहिँ अस्थायी रूपमा। घटनामा संलग्न 3 जनालाई प्रहरीले माघ 20 गते फरक स्थानबाट पक्राउ गरेको जनाएको छ। मुख्य हत्याका योजनाकार मण्डललाई प्रहरीले काठमाडौँ महानगरपालिका 13 बल्खुबाट पक्राउ गरेको बताएको छ। यस्तै सोनारलाई विराटनगर 5 दामा बन्दी चोकबाट र आलमलाई विराटनगर 17 मटेरुवाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। जग्गा जमिनको कारोबारको क्रममा हासिल हुने रकम एकलौटी बनाउन 3 वटे हत्या गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानले जनाएको छ। हत्यामा उनीहरूले नाइलनको डोरी तथा गम्छा प्रयोग गरी घाँटी कसेर मृतकको हत्या गरेको खुलेको छ।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सामुदायिक वन उपभोक्ता महासंघ नेपालको आन्दोलन जारी, सामुदायिक वनको स्वायत्तता कायम गर्न माग। देशभर मेघ गर्जनसहित वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात, चिसो बढ्यो, जनजीवन कष्टकर, बाली सप्रिने आशमा किसान खुसी। र म्यानमार सैनिकको 1 वर्ष पुरा सैनिक शासन विरुद्धको आन्दोलनमा हालसम्म 1500 बढीको मृत्यु, झण्डै 12,000 जना सैनिक हिरासतमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। आज बबरमहल स्थित वन परिसरमा सामुदायिक वनको स्वायत्तता कायम गर्न माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा महासंघकी केन्द्रीय अध्यक्ष भारती पाठकले समुदायले संरक्षण गरेको स्रोतलाई संघीय सरकारले आफ्नो नियन्त्रणमा लिने ध्येयबाट नियमावलीको प्रस्ताव ल्याएकाले त्यसको विरोधमा आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले सामुदायिक वनको अधिकार कटौती गर्ने गरी तयार गरिएको वन नियमावली 2078, प्रदेश वन ऐन, संरक्षित वन क्षेत्र विस्तार, तेह्रो कर र वन पैदावारमा लगाइएको प्रतिबन्धको विरुद्धमा आन्दोलन भएको र यो आन्दोलन सबै तहका सरकारले प्रस्ताव फिर्ता लिई संशोधन नगरेसम्म जारी रहने चेतावनी दिनुभयो। वनभित्रको ढुङ्गा गिटी बालुवा पनि बेच्ने तयारी गरेर सरकारले पुरै चाहिँ प्राकृतिक स्रोतको ढुङ्गा गिटी बालुवा रुखदेखि लिएर हरेक कुरामा चाहिँ आक्रमण गर्ने र उहाँहरूको सोच भनेको जनताको क्षमता विकास गर्ने भएन, जनतालाई चाहिँ स्रोतहरूमा सहजीकरण गर्ने भएन, ज्ञानको हिसाबले सहजीकरण गर्ने भएन कि जुन पास गरेका ऐनहरूलाई तत्काल चाहिँ खारेज गरेर संशोधन गरेर नयाँ ऐन बनाउनको लागि हामीले माग गरेका छौँ। अध्यक्ष पाठकले प्रदेश र संघीय सरकारले सामुदायिक वनको अधिकारलाई नियन्त्रण गर्ने गरी ऐनहरू ल्याएको प्रति महासंघको ध्यानाकर्षण भएको बताउनुभयो। महासंघले वन पैदावार तत्काल खुल्ला गर्न, विदेशी काठलाई रोक्न, स्वदेशी वन पैदावारहरूलाई उपभोग गर्ने वातावरण बनाउन र फेरि पनि संरक्षित क्षेत्र घोषणा गर्न तथा समुदायको अधिकार हनन नगर्न समेत सरकारसँग आग्रह गरेको छ। मौसम बदलीसँगै हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात भएको छ। हिमपातका कारण चिसो बढेको छ। चिसोका कारण जनजीवन प्रभावित भएको छ। चिसो बढे पनि हिउँ परेपछि किसान खुसी भएका छन् भने हिउँमा रमाउनेहरू हिउँ परेका स्थानमा पुगेका छन्। एक रिपोर्ट। मौसम बदलीसँगै देशमा हिमाली तथा उच्च पहाडी भेगमा हिमपात भएको छ। बिहिबार साँझबाट बाजुरासहित सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली जिल्लाका विभिन्न स्थानमा हिमपात भएको छ। हिमपातका कारण चिसो निकै बढेको छ। चिसोको कारण जिल्लावासीको जनजीवन प्रभावित बनेको छ। चिसोका कारणले वृद्ध बालबालिका बढी प्रभावित भएका छन्। हिमपातका कारण जिल्लाको आवत जावत नै बन्द भएको छ। यस वर्ष पटक पटक भएको हिमपातका कारण मानिससँगै पशु चौपायालाई पनि समस्या भएको छ। हिमपातले चिसो बढ्दै गएपछि स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्दै गएको स्वास्थ्य कर्मीले बताएका छन्। डडेलधुरा लगायतका सुदूरपश्चिमका अन्य उच्च पहाडी स्थानमा हिमपात भएको छ। हिमपातपछि हिउँमा खेल्न तराईका जिल्लाबाट हिउँ परेका ठाउँहरूमा पुग्ने क्रम बढेको छ। तनहुँको छिम्केश्वरी डाँडामा 36 वर्षपछि हिमपात भएको छ। बिहिबार साँझबाट परेको झरीसँगै शुक्रबार बिहानदेखि छिम्केश्वरी डाँडामा हिमपात भएको हो। आबु खैरेनी गाउँपालिकाको वडा नम्बर 5 अवस्थित छिम्केश्वरी तनहुँ जिल्लाको अग्लो पहाड हो। समुद्री सतहबाट 2134 मिटर उचाइमा फैलिएको यो पहाड प्राकृतिक, धार्मिक र ऐतिहासिक हिसाबले महत्त्वपूर्ण र रमणीय छ। छिम्केश्वरी मन्दिर भन्दा करिब 300 मिटर तलसम्म हिउँ परेको छ।
बिहिबार रातिबाट परेको भारी हिमपातले जाजरकोट जिल्लाको माथिल्लो भेगको जनजीवन प्रभावित भएको छ। हिमपातले जिल्लाको उच्च लेकाली क्षेत्रको जनजीवन प्रभावित भएको हो। हिमपातका कारण चिसो धेरै बढेको छ। जाजरकोटको बारेकोट गाउँपालिकाको रोकाय गाउँ, रामीडाँडा, नाइकवाडा, सक्ला, नलगाड, नगरपालिकाको लह, डाँडागाउँ, रग्दा, भगवती, खगेनकोट, कुशे गाउँपालिकाको ढिमे, पैक, अर्छानी, टालेगाउँ, जुनीचाँदे गाउँपालिका, छेडागाडा नगरपालिका लगायत अधिकांश क्षेत्रको माथिल्लो क्षेत्रमा भारी हिमपात भएको छ। देशका अन्य स्थानहरूमा पनि हिमपात भएको छ। काठमाडौँ उपत्यकाका चन्द्रागिरी, शिवपुरी लगायतका उच्च क्षेत्रमा हिमपात भएको छ। यस्तै मकवानपुरको दामन लगायतका क्षेत्रमा पनि हिमपात भएको छ। बाक्लो हिउँ जमेपछि हिउँ खेल्न ती क्षेत्रमा जानेहरूको संख्या समेत बढेको छ। मौसममा भएको परिवर्तनले देशका अधिकांश ठाउँमा वर्षा भएको छ। हिमाली भेगका हिमपात भएको छ। वर्षा र हिमपातका कारण चिसो बढेको छ। मौसम पूर्वानुमान महाशाखाले मौसममा सुधार हुन अझै केही समय लाग्ने जनाएको छ। चिसोका कारण श्वास प्रश्वास सम्बन्धी समस्या, ज्वरो, रुगाखोकी, दम बढ्ने, छाला, आँखा लगायतमा समस्या आउने भन्दै सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। नरेन्द्र महताराको रिपोर्ट। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण देशभर वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिमाली भेगमा बाक्लो हिउँ परेको छ। देशका अधिकांश स्थानमा वर्षा तथा हिमपातका कारण चिसो बढेको छ। बिहिबारदेखि देशभरका विभिन्न स्थानमा वर्षा भइरहेको छ। मौसममा सुधार हुन अझै केही दिन लाग्ने भएकोले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार शनिबारसम्म देशका धेरै स्थानहरूमा मेघगर्जन, चट्याङ, असिनासहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी प्रदेश लगायतका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षा तथा हिमपातले चिसो बढेको छ। चिसो बढेसँगै चिसोका कारण श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्ने भन्दै यसबाट बच्न सतर्कता अपनाउनु पर्ने जनस्वास्थ्यविदको धारणा छ। श्वास प्रश्वासमा सबभन्दा बढी समस्या हुन सक्छ जाडोमा। खोकी लाग्ने, दम भएका बिरामीहरूलाई दम बढ्न सक्ने, सिओपिडी भन्छौँ हाम्रो भाषामा, त्यो हुनसक्छ होइन। अब त्यसलाई चाहिँ नि कम्ब्याट गर्नको लागि सबभन्दा मेन कुरा त तातो न्यानो भएर बस्ने हो, न्यानो कपडाहरू लगाउने हो। अब सँगसँगै हामीले चाहिँ नि बजारमा एसी लगाउने, हिटरहरू राख्ने गर्छौँ नि, त्यसले गर्दाखेरि फेरि नकारात्मक इफेक्टहरू हुनसक्छ। एउटा श्वास प्रश्वास सम्बन्धी समस्या भयो, त्यसलाई न्यानो भएर कोठाहरू न्यानो राख्ने होइन, घाममा बस्ने र चिसोबाट जोगिने। अर्को तपाईँको छालाजन्य समस्याहरू हुन्छ जाडोमा अत्याधिक होइन, छाला खस्रो हुने, चिलाउने समस्याहरू आउँछ। त्यसको लागि चाहिँ नि छालालाई ग्रिजिङ गर्नुपर्छ भन्छौँ। त्यो हामीले अब घर आएपछि पहिला हामीले तेल लाउँथ्यौँ होइन, त्यस्तै मोइस्चराइजिङ क्रिमहरू लाउनु पर्ने हुन्छ र छालालाई जोगाउनु पर्ने हुन्छ। अर्को आँखामा समस्या देखिन्छ। आँखामा कन्जङ्टिभाइटिस, भाइरल कन्जङ्टिभाइटिस भन्छौँ, आँखाको समस्याहरू हुन्छ। त्यसलाई चाहिँ नि अब नियमित 3-4 पटक चिसो पानीले मुख सफा गर्ने, आँखा धुने होइन। यदि त्यो कन्जङ्टिभाइटिस भइहाल्यो भने आँखा रोग डाक्टरलाई तुरुन्तै देखाउने गर्नु पर्यो। चिसो जन्ने समस्याबाट जोगिन शरीरलाई न्यानो बनाएर राख्न आवश्यक भएको चिकित्सकहरूको भनाइ छ। न्यानो बनाउनका लागि हिटर लगायतका उपकरणको प्रयोग समेत बढेको छ। तर यस्ता उपकरणको प्रयोगमा समेत सावधानी अपनाउन आवश्यक छ। हिजो बेलुकीदेखि परेको यो अविरल वर्षा है रोकिएकै छैन भनौँ, यसो रोकिँदै पर्दै बिहानबाट नै अफिस जान पर्ने। बिहान उठेर अब सधैँ चाहिँ 1 कप चिया खाइन्थ्यो भने 2 कप चिया खाएर न्यानो कपडा अनि साथमा चाहिँ टोपीहरू लगाएर, बाक्लो ज्याकेटहरू लगाएर अनि अफिस गयोवरी अफिसमा पनि छिटो छिटो कामहरू सकाएर आज शुक्रबारको दिन अब फेरि घर फर्किने तर्खरमा छु। अब घर जाने, तातो तातो कुराहरू खाने, यसरी नै न्यानो कपडा लगाउने, स्वस्थ भएर बस्ने। रुगाखोकीको मौसम पनि छ, फेरि जोगिनु पनि पर्यो। चाहिँ अब अहिले जाडोमा बाहिर निस्किनु परिहाल्यो। बाहिर निस्किँदाखेरि चाहिँ अब तातो लुगा लगाएर हिँडेको छु। त्यसपछि अब तातो सेवन, झोलिलो पदार्थहरू चाहिँ सेवन गरिरहेको छु, तातो पानी खाइरहेको छु। अनि साथसाथै अब बाहिर निस्किँदाखेरि तातो लुगा लगाउनु पर्यो, किनभने अब जो अहिले सङ्क्रमण कोरोनाले गर्दाखेरि चाहिँ अब सुरक्षित भएर बस्नु परिहाल्यो। चिसोबाट बच्नका लागि व्यक्ति स्वयंले सुरक्षा सावधानी अपनाउनु पर्ने हुन्छ।
चिसो बढे पनि मनतातो पानीले शारीरिक सरसफाइमा ध्यान दिनुपर्ने चिकित्सकको सुझाव छ। चिसो मौसमका कारण ज्वरो, रुगाखोकी लगायतका रोगहरूको लक्षण देखिने भएकाले यसबाट जोगिन पूर्व सावधानी अपनाउनु सबैभन्दा उत्तम हुने चिकित्सकको भनाइ छ। जाडो भयो भनेर हामीले ननुहाउने हैन, अब जाडो नुहाउन नसक्ने अनि त्यसपछि जुन समस्याहरू हुन्छ त्यसलाई चाहिँ नि तातो पानीमा नुहाउन सकिन्छ, मन तातो पानीमा हैन। अब धेरै चिसो पानीमा नुहाउन गाह्रो हुन्छ, मन तातो पानीमा नुहाउने र सफासु गरेर बस्ने नै खास हामीले यो जाडोमा ध्यान दिनुपर्ने कुराहरू हो हैन। त्यो बाहेक सबभन्दा बेसी हुन सक्ने भनेको भाइरल इन्फेक्सन हुन्छ जाडोमा हैन, स्पेशली श्वास प्रश्वास सम्बन्धी नाक कान घाँटीमा समस्या हुने, पिनासहरू हुने, अनि घाँटी टन्सिलाइटिस फेरिन्जाइटिस भन्छौँ, घाँटीको समस्याहरू हुने र श्वास प्रश्वासमा निमोनिया हुने हैन। त्यसबाट बच्नको लागि चाहिँ नि स्पेशली जो रोगीहरू दीर्घ रोगीहरू छन् उनले विशेष ध्यान दिनु पर्यो र अरू अन्य मानिसहरूले पनि ध्यान दिनु पर्यो, न्यानो भएर बस्नु पर्यो। अलिअलि रुगाखोकी लाग्ने बित्तिकै चिकित्सकको परामर्शमा जान। चिसो आफैमा समस्या होइन, तर चिसोबाट जोगिन नसके त्यसले समस्या सृजना गर्ने चिकित्सकहरूको भनाइ छ। मौसममा सुधार हुन अझै केही समय लाग्ने भएकोले मुटु दमका रोगीहरूले यो समयमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। चिसोबाट वृद्ध र बालबालिकालाई जोगाउन पनि उनीहरूले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा नरेन्द्र महताराको रिपोर्ट। पछिल्लो समय आगो वा हिटरबाट हुने दुर्घटना दैनिक जसो सुन्ने गरिन्छ। चिसोबाट जोगिन आगो, कोइला, ग्यास गिजर वा हिटर बालेर सुत्ने क्रममा कतिपयको ज्यान जाने गरेको छ। जाडोको समयमा प्रयोग गरिने यस्ता विभिन्न विद्युतीय सामग्रीको प्रयोगमा ध्यान नपुग्दा अकालमै नागरिकको ज्यान जाने गरेको छ। मेनुका लम्सालको रिपोर्ट। हिउँदको समयमा चिसोदेखि जोगिन आगो, कोइला, ग्यास गिजर वा हिटर बालेर सुत्ने गरेको पाइन्छ। तर कतिपय अवस्थामा त्यही हिटर वा ग्यासबाट निस्किएको तातोमा निसासिएर नागरिकको ज्यान जाने गरेको छ। जाडो मौसम सुरु भएसँगै हिटर बालेर सुत्दा निसासिएर मृत्यु भएका घटनाहरू थुप्रै बाहिर आइरहेको पाइन्छ। चिसोयाम सुरु भएसँगै यस्ता विद्युतीय प्रविधि प्रयोगमा धेरै मानिसले सचेतता अपनाउन नसक्दा दुर्घटना हुने गरेको पाइन्छ। जाडो छल्ने नाममा यस्ता विधि अपनाउँदा वर्षेनी थुप्रै नागरिकको ज्यान गएको छ। महानगरीय प्रहरी परिषद टेकुले दिएको जानकारी अनुसार गत साउन 1 गते यता विद्युतीय घटनाहरूबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ। 2078 साल श्रावण 1 गतेबाट हिटर, गिजर, कोइला बालेर सुतेका कारण निसासिएर मृत्यु भएको संख्या चाहिँ 7 वटा छ। 7 वटा मध्येको सबभन्दा लास्टको चाहिँ हेर्ने हो भने शङ्करापुर नगरपालिका 3 बोजेनीको 2078 साल 10 महिना 12 गतेको घटना हो। यसमा चाहिँ श्रीमान श्रीमतीको निधन भएको थियो दम्पतिको, र यसै घटनाहरूलाई आधार मानेर हामीले महानगरीय प्रहरी परिसर काठमाडौँले अनुरोध पनि गरेको छ। जाडो छल्ने नाममा झ्याल ढोका बन्द गरी कोइला वा हिटर बालेर सुत्दा धेरै मानिसले ज्यान गुमाउन पुगेका छन्। हिटरबाट निस्कने कार्बन मोनोअक्साइड स्वास्थ्यका लागि घातक हुने गर्दछ। झ्याल ढोका बन्द गरेर हिटर बाल्दा हावामा कार्बन मोनोअक्साइडको मात्रा बढी हुन्छ र शरीरमा अक्सिजनको कमी भएपछि मानिसको मृत्यु हुने गरेको वीर अस्पतालका उपनिर्देशक डाक्टर प्रज्वल श्रेष्ठ बताउँछन्। हामी सबैले के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि कुरा जल्नको लागि चाहिँ अक्सिजनको आवश्यकता पर्दछ। त्यही भएर हामीले यदि बन्द कोठामा हिटर बाल्यौँ, कोइला बाल्यौँ, दाउरा बाल्यौँ जाडोको महिना भने त्यो कोठामा हावाको आवजावत गर्ने चाहिँ छैन भने चाहिँ त्यो कोठाभित्र रहेको अक्सिजन चाहिँ त्यो दाउरा बाल्दाखेरि चाहिँ त्यो बिस्तारै त्यसले कन्ज्युम गर्छ र त्यसका साथसाथै अक्सिजन कम हुन्छ कोठामा र कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइड जस्ता विषालु ग्यासहरू चाहिँ उत्पन्न हुन जान्छ। र त्यसले गर्दाखेरि सुरुमा चाहिँ बिरामीहरूलाई अलिकति टाउको दुख्ने, जुम्म हुने, त्यसपछि बिस्तारै बेहोसी हुने र गहिरो बेहोसीमै पेसेन्टको चाहिँ बिरामीहरूको चाहिँ मृत्यु हुने गर्दछ। लामो समयसम्म हिटर ताप्दा त्यसबाट निस्कने कार्बन मोनोअक्साइडले मानवीय स्वास्थ्यलाई असर गर्ने चिकित्सकहरूले बताएका छन्। हिटरबाट निस्कने कार्बन मोनोअक्साइडले शरीरलाई गर्मी बनाउनुका साथै छाला सुक्खा बनाउने र आँखाको ज्योति कमजोर बनाउने चिकित्सकको भनाइ छ। यस्तै चिसोबाट जोगिन झ्यालढोका बन्द गरी आगो, कोइला, ग्यास, गिजर वा हिटर बालेर नसुत्न र राम्रोसँग हावा खेल्ने ठाउँमा प्रयोग गर्न पनि उपनिर्देशक श्रेष्ठले आग्रह गरेका छन्।
यस्तो योबाट बच्नको लागि चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ बन्द कोठामा कहिले पनि हिटर कोइला आगो दाउरा कागज के पनि बाल्ने काम गर्दै नगरौँ। वेल भेन्टिलेटेड भन्छौँ, राम्रोसँग हावा ओहोरदोहोर गर्न सक्ने भेन्टिलेसन भएको रुममा मात्रै हामीले आगो बाल्ने दाउरा बाल्ने अथवा हिटर बाल्ने जस्तो चाहिँ कार्यहरू हामीले जाडो महिनामा गर्नुपर्दछ। रातको समयमा हिटर ताप्दा आगो बाल्दा कोठा खुल्ला राख्ने र कोठा न्यानो भएपछि आगो वा हिटर निभाएर मात्र सुत्ने गर्नुपर्दछ। अझ राम्रो उपाय त यस्ता उपकरणको प्रयोग गर्नुको सट्टा न्यानो कपडाको प्रयोग गरे सुरक्षित हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा मेनुका लम्सालको रिपोर्ट। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण देशभरको मौसममा पूर्ण बदली भएको छ। बिहिबारदेखि देशभर चट्याङसहित वर्षा भएको छ भने उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भएको छ। मौसम बदली भएसँगै देशभर चिसो बढेको छ। चिसो बढेसँगै देशभरको जनजीवन प्रभावित भएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, चिसोबाट बच्न के गर्नु भएको छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। टाइममा घर जाने अनि तातो खाने, न्यानो कपडा लाउने, न्यानोमा बस्ने, अनि बाहिर अब मान्छेहरूसँग सम्पर्कबाट अलिक टाढै बस्ने अहिलेको यो महामारीको उसको कारणले गर्दा। चिसोबाट बच्नलाई त्यही हो, घरमा तातो पानी खाने, चिया खाने, यसो घरमा बस्ने, हिटर छ हिटर लिएर यसरी बस्ने ताप्ने। मौसम पनि यस्तो अलि चिसो धेरै बढेछ, पानी सानी परिरहेछ, बाहिर जान अलिक गाह्रो नै छ। तर पनि अब त्यही हो, छाता लिएर रेनकोट लगाएर बाहिर के काम भयो भने पर्यो भने गरेर आउने हो। लुगा लगाउने, तातो खानेकुरा खाने। चिसोबाट बच्नको लागि चाहिँ अब पानी झ्याप्प परिरहेछ। अनि म चाहिँ यस्तो अहिले चाहिँ एकदम बाक्लो डाउन ज्याकेट लगाइरहेको छु। अनि घर गएपछि अब तातो अब सुपहरू पकाएर खानुभयो भने यो चिसोबाट अथवा कोरोनाबाट बच्न सकिन्छ। चिसोबाट बच्नलाई अब त्यही बाहिर निक्लिँदाखेरि ज्याकेटहरू लाउने, टोपीहरू, अनि अब घरमा बस्दाखेरि हिटरहरू ताप्नु पर्यो, आगो, अनि तातो तातो सुपहरू बनाएर खानु पर्यो। विशेष गरी अदुवा र अदुवा पानीहरू खानु पर्यो। यसबाट कोरोनाबाट पनि बच्न सकिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दै गएको बताएको छ। पहिले एकजनामा भएको भाइरस 3 जनामा सर्ने गरेकोमा अहिले त्यो दर बिस्तारै घटिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले बताएकी हुन्। यस्तै नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन अभाव नभएको पनि मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले नेपालमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दो अवस्थामा रहेको जानकारी दिएकी छन्। शुक्रबार उनले पहिले एकजना मानिसमा भएको भाइरस 3 जनामा सर्ने गरेकोमा अहिले त्यो दर बिस्तारै घटिरहेको स्पष्ट पारिन्। प्रवक्ता मिश्रले छिमेकी मुलुक भारतको आन्ध्र प्रदेश बाहेक अन्य राज्यहरूमा पनि ओमिक्रोनको संक्रमण दर घटिरहेको र त्यसको प्रभाव नेपालमा परेको तथ्य पनि स्मरण गराइन्। स्वास्थ्य सतर्कता अपनाएकै कारण यसको संक्रमण दर घटेकाले स्वास्थ्य मापदण्ड पालना गर्न पनि सबै नागरिकलाई उनले पुनः सचेत गराएकी छन्। पछिल्लो डेटाको अनुसार अहिले नेपालमा इन्फेक्सनको दर घटेको देखिन्छ हैन। अनि हामीले जुन प्रत्येक विकको हामी इपी डेटा प्रोजेक्सन गर्छौँ हैन। अब यो अलिकति साइन्टिफिक हुन्छ, तर त्यसलाई मैले एकदमै सरल भाषामा भन्दाखेरि हामीले कस्तो देखिरहेछु भने भाइरसले संक्रमण गर्ने दर जुन पहिला थियो, जस्तो एउटा भाइरसले कुनै एउटा प्रदेशमा 3 जनालाई संक्रमित गर्थ्यो एउटा संक्रमित मान्छेले भने त्यो दर चाहिँ अब बिस्तारै घटिरहेछ र यो दर प्रत्येक प्रदेशको लागि डिफरेन्ट छ र हामी डिक्रिजिङ ट्रेन्डमा छौँ। यस्तै नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन अभाव नभएको मन्त्रालयले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता मिश्रले नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन
कुनै कमी नहुने गरी आवश्यक व्यवस्था गरिएको बताइन्। उनका अनुसार खोपको अभाव हुन नदिन प्रदेश स्तरमै भण्डार केन्द्रहरूको व्यवस्था भएको र हुँदै गएको बताइन्। त्यसैगरी खोप लगाउने काममा पनि कोही नागरिक नछुटुन् भनेर सरकारले नागरिकता लगायतका डकुमेन्टहरू नहुँदा पनि खोप लगाउन पाउने व्यवस्था गरेको प्रवक्ता मिश्रले स्पष्ट पारिन्। नेपालमा भएका कुनै पनि व्यक्ति खोप लगाउनबाट नछुटुन् भनेर हामीले कुनै पनि डकुमेन्ट जुन सुरुमा कस्तो थियो भने नागरिकता भएन भने खोप लगाउन पाइएन भने पनि आवाज आयो, त्यसलाई पनि स्वास्थ्य मन्त्रालयले कुनै पनि डकुमेन्ट नभइकन पनि हामीले चाहिँ खोप दिनलाई तयार छु भन्ने कुरा चाहिँ खालि त्यहाँको वडा अध्यक्षले एकचोटि भनिदिनुपर्छ कि सम्बन्धित मान्छे हाम्रै क्षेत्रको हुन् भन्ने कुरा अलिकति हामीले थाहा पायौँ भने खोपको बारेमा हामीले विभेद पनि गरेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप लगाउने र स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्न पनि सबै नागरिकलाई पटक पटक अपिल गर्दै आएको छ। पछिल्लो 24 घण्टामा 2526 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 11,073 जनाको नमुना परीक्षण गर्दा 2526 जनामा संक्रमण पुष्टि भएको हो। यसमा व्यक्तिगत रूपमा परीक्षण गरेर इमेल र एसएमएसबाट पठाएको विवरण पनि समावेश गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा 24 घण्टामा 16 जनाको ज्यान गएको छ। हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,794 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै आज थप 8,425 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो संख्या सहित नेपालमा कोरोनाबाट निको हुनेको संख्या 8,95,886 पुगेको छ। अहिले नेपालमा 56,457 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा थप 5,13,051 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 1,51,83,446 जनाले पूर्ण मात्रा र 1,74,95,494 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएका छन्। अतिरिक्त मात्रा खोप लगाउनेको संख्या पनि 5,58,950 पुगेको छ। यता 56,457 जना होम आइसोलेसनमा छन् भने 133 जना अझै क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। मध्य प्रदेशका 4 जिल्लाका घर घरमा कोरोना विरुद्धको घुम्ती खोप सेवा सुरु भएको छ। कोरोना भाइरसका विरुद्ध सरकारले थालेको खोप अभियान अन्तर्गत मध्य प्रदेशका रौतहट, सर्लाही, महोत्तरी र धनुषा गरी 4 जिल्लामा घर घरमा पुगेर खोप लगाउने कार्यक्रमको सुरु गरिएको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। मध्य प्रदेश सरकारको समन्वयमा मध्य प्रदेशका रौतहट, सर्लाही, महोत्तरी र धनुषा गरी 4 जिल्लामा घर घरमा पुगेर कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम सुरु भएको छ। मध्य प्रदेशका 4 जिल्लाका गर्भवती, ज्येष्ठ नागरिक, अपाङ्ग तथा अशक्त र शारीरिक रूपमा फरक क्षमता भएका करिब 32,000 जनालाई कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम अनुरूप कोरोना विरुद्ध घुम्ती खोप सेवा सुरु गरिएको हो। मध्य प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर यादव र प्रदेश स्वास्थ्य निर्देशनालय मध्य प्रदेशका प्रमुख विजय झाले एक अनौपचारिक कार्यक्रम मार्फत उद्घाटन गर्नुभएको बागमती सेवा समाज सर्लाहीका अध्यक्ष भरत कार्कीले जानकारी दिए। लक्षित सबै जनसङ्ख्यालाई लागोस् भनेर अहिले 12 वर्षभन्दा माथिकोलाई हामीले दिइरहेका छौँ। सबैलाई लागोस् भनेर त्यसमा योगदान पुर्याउनको खातिर आज नेपालबाट भएको सहयोगको चाहिँ जो अहिले माननीय सामाजिक विकास मन्त्रीले ह्यान्डओभर लिनुभएको छ 4वटा गाडी सिराहा के भन्छ धनुषा, महोत्तरी र सर्लाही र रौतहटको लागि। नेपाल सरकारसँग कोरोना विरुद्धको खोप सहयोग लिएर जिल्ला स्वास्थ्य कार्यालयहरू स्थानीय तह र प्रदेश सरकारसँग समन्वय गर्दै आगामी 4 महिनाभित्रमा यी 4 जिल्लाका प्रति जिल्ला 8,000 का दरले 32,000 जनालाई खोप लगाइसक्ने योजना रहेको छ। यो सहयोग निश्चय नै यो एउटा महत्त्वपूर्ण सहयोग हो। आजलाई हामी यसको लागि प्रदेश सरकारको तर्फबाट पनि म आफ्नो तर्फबाट पनि
एकदम धन्यवाद ज्ञापन गर्दछु र यसका सहयोगको प्रदेश 2 मा आवश्यक रहेकोले यो एकदम समयानुकूल आद्राको द्वारा हामीलाई सहयोग प्राप्त भएको छ। अभियानको क्रममा कोरोना सम्बन्धी जनचेतनामूलक सन्देश प्रवाह गर्नुका साथै अन्य कोरोना विरुद्ध खोप लगाउन छुटेका नागरिकहरूलाई खोप लगाउन प्रेरित गर्ने योजना छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि म्यानमार सैनिकको 1 वर्ष पूरा सैनिक शासन विरुद्धको आन्दोलनमा हालसम्म 1500 बढीको मृत्यु, झण्डै 12,000 जना सैनिक हिरासतमा। र माघे झरीका कारण शहीद स्मारक डिभिजन लिग फुटबल खेल प्रभावित, पुलिस र च्यासल बीच शनिबार तय भएको खेल माघ 26 मा सऱ्यो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमसीसी बारे सत्ता गठबन्धन एकमत हुन सकेन, संसदबाट पारित गर्न सहयोग नगरे सहकार्य टुट्ने देउवाको चेतावनी, गठबन्धनको भविष्य अन्योलमा। स्थानीय तह निर्वाचनको खर्च विवरण केही दिनमै पेश गर्ने निर्वाचन आयोगको तयारी, 12 अर्ब रुपैयाँ खर्च लाग्ने आयोगको अनुमान। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको आन्दोलन जारी, सामुदायिक वनको स्वायत्तता कायम गर्न माग। म्यानमार सैनिकको 1 वर्ष पूरा सैनिक शासन विरुद्धको आन्दोलनमा हालसम्म 1500 बढीको मृत्यु, झण्डै 12,000 जना सैनिक हिरासतमा। र माघे झरीका कारण शहीद स्मारक डिभिजन लिग फुटबल खेल प्रभावित, पुलिस र च्यासल बीच शनिबार तय भएको खेल माघ 26 मा सऱ्यो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।